थ्याङ्क यू सो मच, धन्यवाद। दाइ अब हामीले अस्ति भर्खरै अरुणिमा लम्साल नेपाल आएर डिभोर्स फाइल गरेको कुरामा हामीले बोलिसकेका छौँ होइन। र अहिले फेरि एउटा अब एक्सक्लुसिभ न्युज आएको छ, उनले अंश मैले मागेको छैन जस्तै मिडियामा केही बोलेकी थिइन्, तर उनले अंश पनि मागेकै रहेछन् डिभोर्ससँगै। के भन्नुहुन्छ दाइ, अब यो अंश पनि मागेर रहेछन्, बिहे 2 दिन मात्र बसेर उनी अमेरिका गएकी थिइन् होइन। त्यही त अब विचित्रै भयो। अरुणिमा लम्सालले डिभोर्स फाइल गरेको कुरो त लगभग सबैलाई जानकारी भइसकेको थियो। उनले धेरै मिडियाहरूमा इन्टरभ्यू दिएर यो कुरा भनिसकेका थिइन् कि उनी 1 मिनट पनि यो सम्बन्धको पक्षमा छैनन्। इमिडिएटली देन एन्ड देयर तत्कालै उनलाई डिभोर्स चाहियो भन्ने उनको आशय थियो र त्यसमा उनले आफूलाई सम्पत्तिको रत्तीभर मोह नभएको र अदालतले चाँडोभन्दा चाँडो यो मुद्दा टुङ्ग्याओस्, म चाँडै स्वतन्त्र आजाद हुन चाहन्छु, मलाई यो सम्बन्ध बोझ भयो, मलाई झुक्क्याइयो, म पीडित भएँ, मलाई थाङ्नामा सुताइयो, विवरणहरू ढाँटियो, म जस्तो प्रतिष्ठित नायिकाको हुर्मत भयो भनेर यो आशय उनले प्रकट गरेकी थिइन्। अब यसमा दर्शकहरूको भ्युअर्सहरूको मिश्रित प्रतिक्रिया थियो। तर अहिले आएर फेरि यो प्रकरणले नयाँ ट्विस्ट लियो। उनले दाबी गरे बमोजिम केस फिराद भएको रहन्छ। फिराद गर्दाखेरि फिराद पत्र बाहिर आएको छ, त्यसमा अहिले अनौठा दाबीहरू छन्। जस्तो कि उनले के भनेकी छिन् भने प्रचलित नेपालको ऐन कानुन बमोजिम श्रीमतीको रूपमा विवाह दर्ता त्यही सम्मानित अदालतमा भयो र त्यो अदालतले श्रीमती भनेर आइडेन्टिफाइड गरिसकेपछि चाहे 2 घण्टा समय बिताओस्, चाहे 2 दिन बिताओस्, चाहे 1 दिन बिताओस्, चाहे सुतोस् चाहे नसुतोस्, चाहे हनीमुन बनाओस् नमनाओस्, त्यसको कुनै रेकर्ड खोज्दैन अदालतले। र कानुन त दर्ता भएको विवाहलाई विच्छेद गर्नुपर्दा अंशमा उनको स्वतः दाबी हुन्छ भनेर त्यहाँ उनले फिरादमा उल्लेख गरेकी छिन्। र उनको अधिकृत वारिसनामा उनले जुन खालको एउटा एटर्नी दिएकी छिन् होइन, त्यो जसले लिनुभएको छ अधिकृत वारिसनामा, उहाँले पनि यो कुरा दाबी गर्नुभएको छ र नेपाल प्रेसले विस्तृत विवरणसहित यसको विषयमा सम्पूर्ण व्याख्या विश्लेषण गरेको छ। तपाईले बुझ्नुपर्ने कुरा, इन्ट्रेस्टिङ कुरा के हो भने यसमा कि अरुणिमा लम्साल सम्पत्तिको लागि हुरुक्क हुने नारी हुन्। उनले के भनेकी छिन् भने युवराजको 2टा आमा अनि त्यसपछि उनका दाजुभाइ र उनको होल फ्यामिलीमा 6 अंश लाग्ने रहेछ। त्यो 6 अंशमध्ये एउटा अंश उनलाई चाहियो। त्यो हुनाले नेपालको प्रचलित कानुन बमोजिम श्रीमतीको नाता कायम भएकोमा त्यसमा सम्बन्ध विच्छेद गरेर पाउनुपर्ने अंश उनले दाबी गरेकी छिन्। अब यसमा बुझ्नुपर्ने कुरा के हो भने उनले प्रथम पति उनको बैंकर थिए अमितबाट उनले अंश लिएको हो कि होइन, सायद होला। यसमा त दाबी गर्ने बैंकरसँग दाबी नगर्ने भन्ने कुरा भएन। सम्भवतः अमित र उनको प्रेमको निशानीको रूपमा एउटा छोरी पनि हुर्किरहेको छिन्। अब उनको दाबी के छ भने उनलाई ढाँटियो, झुक्क्याइयो, तथ्यहरू विवरणमा साफ झुट अफवाहहरू उनलाई सुनाइयो र त्यो जो लमी छ उसले पनि प्रलोभनमा अनेक किसिमका भए नभएका योग्यता पेश गरेको र त्यसमा अरुणिमा इम्प्रेस भएको भन्ने कुरा छ। अब फिल्म लाइनको मान्छे हो, भावुक हुन्छन्, नेपाल आइछन्, युवराजले मिठा मिठा कुरा गरेर सपना देखाएर उनले चाहिँ वास्तवमा आफू स्नातकोत्तरसम्म पढेको अर्थात् मास्टर्स गरेको भनेछन् एउटा कुरो। दोस्रो नेपाली काङ्ग्रेसको ठुलै चल्दो पूर्व नेता हुँ भने रहेछन्। तेस्रो कुरो चाहिँ आफू एकदमै धनी भएको विवरण उनले दिएका रहेछन्। अब उनलाई यो 3वटा कुरा झुट निस्क्यो रे। त्यसमा उनलाई सोद्धाखेरि उनले साँचो जवाफ दिएनन् रे। झुट बोल्ने मान्छेसँग म जिन्दगी बिताउँदिनँ भन्ने उनको दाबी रहेछ। उनी फेरि फरक गाडीमा चढेर आउने, घरमा पनि नलाने रे, काठमाडौँ राख्ने रे, कहाँ राख्ने। अब यिनीहरूको कन्ट्रोभर्सियल कुरा के छ भने यिनीहरू द प्रकाश सुवेदी सोमा जाँदा हुन त त्यो सोमा गयो कि लोदर र लफडा जग्गा पनि लागिहाल्छ। बेचरा हाम्रो सुरक्षा पन्तको खेल भन्ने फिल्मले खेलैको नियति भोग्यो हेर्नुहोस् है। अब हुन त नवयुवराज पारस पनि अहिलेको पारसको छोरा हृदयेन्द्र पनि त्यहाँ हेर्न गएको देखाएको थिएँ मैले खेल होइन, हिजो त्यो दृश्य देखियो। त मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने अरुणिमा लम्साललाई विवाहको लागि त्यत्रो हतारो किन गर्नु पर्यो? अस्ति साउनमा बिहे गरिन्, अझ विश्वकै यो सायद गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नामै लेखिएला। यस्तो विवाह जो सम्बन्ध विच्छेद गर्न जाँदैछ त्यो विवाहमा चाहिँ सुहागरातै भएन रे। हुन त सुहागरात भन्ने भएन त्यहाँ, तर उनीहरूको कुनै बेड सिनै छैन, अर्थात् उनीहरू पति पत्नीको सम्बन्धमै छैनन्।
व्यवहार त टच पनि गरेको छैन भने जस्तो कुरा आयो नि त। त्यो गर्ने बित्तिकै अरुणिमा लम्सालसँग उनले कुनै पनि रात नगुजारेको नबिताएको भन्ने बित्तिकै व्यवहार त पत्नीको सम्बन्ध बनेन भन्ने कुरा बुझिन्छ होइन। साँच्चै अब गुजारेर पनि ढाँटेको हो कि रात त गुजार्नु पर्ने होइन। पति पत्नी भएपछि त एक ठाउँ बस्नुपर्ने, कमसेकम विवाहको दिन त बस्छन् नि, त्यो पनि नभएको भनेपछि मलाई चाहिँ अचम्म लाग्यो। अहिलेको जोडीहरू विवाह अगाडि नै पति पत्नी जस्तो बनिसक्छन्। अब उनीहरू चाहिँ विवाह पछि पनि हामी पति पत्नीको सम्बन्धमा बसेनौँ भन्छन्। आश्चर्य लाग्यो। फेरि उनी तत्काल अमेरिका गइन्। उनले अमेरिकाबाट उनका आफन्तहरूलाई बुझिन् रे। अब हुन त युवराजको पहिला पनि पत्नी भएको, पहिला पनि सम्बन्ध रहेको भन्ने कुरा आएको छ होइन। अब यस्ता धेरै विवादास्पद कुराहरू आएको छ जसको कारण अरुणिमा अहिले विवादको घेरामा छिन्। अरुणिमा लम्साल त्यो नायिका हो जसले जमानामा तहल्का मच्चाएको र यिनको आमा पनि आफ्नो समयको मूलधारको राम्रै चरित्र अभिनेत्री हुन्, राधा लम्साल बाबु। र मलाई दुःख र खेद यसैमा छ कि उनले के भनिन् भने मेरो स्ट्याटसै बिलेन। उनलाई चाहिएको के अरे भने पढेको एकदम योग्यतम, किनभने पहिलो उनको पति मास्टर्स MBA गरेका थिए, त्यस्तै चाहियो। दोस्रो उनलाई के चाहियो अरे भने धनाढ्य, यो मान्छे धनी छ भनेर मलाई इम्प्रेसन दियो, सोचे जति धनी रहन्छ भने हो नि त उनले। तेस्रो उनलाई कस्तो मान्छे चाहियो भने झुटो नबोल्ने रे, एकदम पवित्र गङ्गा जस्तो, एकदम कुनै छाउकपट नभएको निश्चल। चौथो काङ्ग्रेसको ठुलै सांसदै भविष्यमा हुने नेता भन्ठाने त एउटा क्षेत्रको एउटा मामुली उपसभापति भन्नाले कहिले हो कहिले मेयर, कहिले बन्ने सांसद, कहिले बन्ने मन्त्री, कहिले बन्ने टुङ्गे नभए मान्छे जसरी उनले हेपेकी छिन्। र युवराजले चाहिँ फेरि म डिभोर्स दिन्न, जेसुकै गर भनेर बसेका छन् रे। नेपालको प्रचलित कानुन अनुसार डिभोर्स फाइल गरेपछि 1 वर्षभित्र जसरी पनि महिलाले गरेपछि त्यो डिभोर्सको प्रक्रियामा जान्छ। डिभोर्स नदिनुको कारण चाहिँ यही अंशकै कारण रहेछ भन्ने चाहिँ अहिले त्यस्तै बुझिन्छ। त्यस्तै बुझियो, अंश होला के होला। बिचरा त्यो युवराज श्रेष्ठ भन्नेलाई चाहिँ अब मार हेमार भयो क्या। अब बेइज्जत पनि कस्तो हो, पत्नी भनेको छ एक रात सुता छैन, कमसेकम एक रातको बिल चुक्ता गरे भने जस्तो होइन। त्यो त हुँदैन पति पत्नीको सम्बन्ध, बिल चुक्ता गर्ने कुरो त हुँदैन नि त, सम्बन्धमा कुनै मोल तिर्ने त होइन। तर अब कानुनले के भनिदिन्छ भने तपाईँले रात बिताउनुहोस् या नबिताउनुहोस्, पति पत्नीको सम्बन्ध कायम गरेर जब अदालतमा जानुहुन्छ भने अदालतले गरिदिने डिभोर्स भनेको त अंशसहित हो, त्यो त निश्चित हो होइन। अंशबन्डा भयो कि भएन पहिला त्यो कागज खोज्छ, त्यो कागज खोज्दा अब अंशबन्डा गरेर देखिनुपर्छ। फेरि उनले चाहिँ पब्लिकलाई भ्रमित गरिन् के वास्तवमा अरुणिमा लम्सालले पहिल्यै भन्नु पर्थ्यो नि त, अंशको पनि क्लेम गरिरहेछ भनेर, त्यो गरेर रहन्छ, हामीलाई त्यसमा ढाँटियो। खैर अब यो अदालती म्याटर बन्यो र उनी वास्तवमा यो विवाहलाई एउटा भाँडाकुटी जस्तो होइन भयङ्कर ठुलो प्रशंसा गरे नि। एलिना र त्यो हाम्रो सापकोटा भाइ विष्णु सापकोटाले पनि एकअर्कालाई राम सीताको जोडी भन्ने टिकटक बनाउने 1 जन्म होइन 7 जन्मको लागि समेत बुकिङ गरिसकेका थिए उनीहरूले होइन। अब हुने बेला बरु एन्जेलिना जोली र ब्राड पिटको सम्बन्ध हलिउडमा अलि टिक्यो, यिनीहरूको त त्यति पनि टिकेन। अब एलिनाको त कुरा छोडौँ, अब यो सिद्धिसकेका सम्बन्धको चर्चा नगरौँ। अरुणिमाको त अझै पनि सिद्धिया छैन। अझ अरुणिमाको त अचम्मको कुरा के भने व्यवहारिक रूपमा डिभोर्सी स्ट्याटसमा रहेकी अरुणिमा लम्सालले सोचेर बुझेर विचार गरेर यो मान्छेको 3 पुस्ते जन्म कुण्डली लिएर त्यति बुझ्न सकिँदैन। अरुणिमाको यो बहाना पनि राम्रो होइन नि त। युवराज श्रेष्ठ कुनै मङ्गल ग्रहको मान्छे होइनन्, उनको विषयमा उनले रिसर्च किन गर्न सकिनन्, युवराजको गाउँमा किन जान सकिनन्, अनि बुवा आमाको घरमा उनी किन भित्रिन सकिनन्, र युवराजको 3 पुस्ते जन्मकुण्डली उनले पहिलो आउन सक्दैन थिइन्। अनि अरूले जे भने त्यही हाउडे कुरामा विश्वास गरेको त अरुणिमाजी। तपाईँलाई म आदर गर्छु, कदर गर्छु, ठिक छ, तपाईँ एउटा सेलिब्रिटी नायिका हो, तर यो सम्बन्धको सवालमा तपाईँले पनि भुलचुक गर्नुभयो। र जहाँसम्म युवराजजीले त्यसरी ढाँटेको हो भने त्यो पनि राम्रो कुरो भएन, किनभने तथ्य विवरण ढाँट्नु हुँदैन। हुन त यहाँ सांसदै भइसक्या मान्छे त अब SLC र +2 को देखाउन सक्दैनन्, तैपनि CA को झाँसा दिने सांसद भएको देशमा अरू कुरा छोडौँ। यसमा तर एउटा कुरा विचारणीय के छ भने अरुणिमा लम्साललाई म युवराज श्रेष्ठले झुक्क्याए, त्यति धनी नभए पनि भयङ्कर धनी छु भन्ने इम्प्रेसन दिए। अब अलिअलि पढाइ लेखाइ भए पनि उही ऋषि धमलाले जस्तो तपाईँको गफ दिएर अब कति न पढेको छु जस्तो देखाए, अथवा काङ्ग्रेसको पनि बडो नेता भएको उनले अभिनय गरे होलान्। त यो चेक जाँच गर्ने काम त अरुणिमाको थियो नि त। उनले आफ्नो जासुस लगाउनु पर्थ्यो विवरण लिन,
यहाँ आफै खट्नुभयो त्यो फिल्डमा। सुनसरी गएर युवराज श्रेष्ठ भन्ने मान्छे कस्तो हो, यसको घर कहाँ हो, यसको 3 पुस्ते के हो, यो कतिको धनी हो, यो सभापति हो कि उपसभापति हो कि, यसको पोलिटिकल साइज कति हो, अनि यो मान्छे पहिला विवाहित हो कि अविवाहित हो, अनि यो मान्छेले पढेको छ कि छैन, यति बुझ्न सकिँदैन थियो। उनी पनि पूर्वकै केटी हुन् त, यति कुरो त बुझ्न सकिन्थ्यो नि। यसमा पहिलो दोष अरुणिमाला छ, म सिधा भनिदिन्छु तपाईँलाई। अरुणिमा लम्सालजी हामीले मानेको। अनि अर्को कुरो उहाँको सिधा के देखियो भने सम्बन्धमा मोलतोल देखियो। हुन त यो राज्य पनि अमेरिका जाने बहाना खोजेको, तिमीलाई त मैले अमेरिका जान मात्रै युज गरेको हो, विवाह गरेको हो भनेर उनले भनेपछि उनको चित्त दुखेको भनेकी छिन्। यो राज पनि यहाँ के भयो भने तपाईँको एकै अर्कालाई थाङ्नामा सुताउने प्रतिस्पर्धा चलेछ। यो राज्य पनि यतिको हेर्ने भएपछि त भिजा त यहीँबाट आइहाल्छ, मेरो लागि त यो लटरी भिजा हो भनेर उनले हेर्ने। अरुणिमालाई पनि के लाग्दो भने ओहो यो त धनीमानी मान्छे पनि हो, पैसा पनि कमाएछ, भोलि काङ्ग्रेसको पनि ठुलै नेता होला, अब मेयर सेयर सांसद भएपछि त्यो प्रोटोकलमा म पनि चढ्न पाउँला, अनि त्यसपछि प्रशस्त सम्पत्ति भएपछि मलाई पनि अमेरिकामा खासै मेहनत गर्नु पर्दैन भन्ने उनलाई लाग्यो। उनले सिधै स्वार्थी कुरा गरेका छिन् नि त। वास्तवमा अरुणिमाले मलाई धनी चाहियो, स्ट्याटस भएको चाहियो, टिपटप चाहियो, पढेको चाहियो भनेपछि त्यो सर्वगुण सम्पन्न मान्छे पाउँथिन् होला, तर हतार गरिन्। अब हुन त तेस्रो सम्बन्धको खाता खोल्ने विषयमा के दिमागभित्र केही नयाँ दियो बत्ती जलाइन् कि होइन? अहिले त त्यस्तो पनि छ यहाँ। कतिखेर डिभोर्स हुन्छ, कतिखेर लभ पर्छ, कतिखेर विवाह हुन्छ, फेरि विवाह भएको समाचार आउन पाएको छैन, मसी सुक्न पाएको छैन, डिभोर्सको खबर छ्यापछ्याप्ती हुन्छ। ल हेर्नु त, मलाई त साँच्चै भन्नुहुन्छ भने अरुणिमा लम्सालको बिहे भएकै थाहा थिएन। ल अब म जतिको वेल इन्फर्मेसन राख्ने मान्छेलाई अरुणिमा लम्सालको डिभोर्स हुन लाग्यो रे भनेपछि चाहिँ मैले तपाईँलाई सोधेको थिएँ, त्यो बैंकर अमितसँग त भए होइन भनेर सोधेँ नि मैले तपाईँलाई। होइन नि दाइ, कहाँ युवराज श्रेष्ठ भन्ने एकजना रहेछन्, उनीसँग विवाह गरिवरी कहिले विवाह गरे भनेर मैले तपाईँलाई सोधेँ। तपाईँले भन्नु साउनमा गरे रहेछन् यिनीहरूले, साउन भदौतिर। त्यसपछि एक रात पनि नगुजारिकन गए रहेछन्, ल स्टडी गर्नु त भनेपछि म त छक्कै परेँ, छाँगाबाट खसेँ। अरे बाफ रे, नेपालले हलिउडमा टप्या हो भने यो मामिलामा, वेस्टर्न कन्ट्रीमा टप्या हो, हाम्रो कल्चर त यो होइन। त्यसैले अरुणिमा लम्सालजी केटाकेटी आयो, गोली चलायो, मट्याङ्ग्राको सत्यानाश नगरौँ। के आयो भन्दा मेन कुरा झुटो कुरामा चाहिँ उनले चाहिँ अमेरिका जानको लागि नै युज गरेको मलाई भन्ने नै मेन पोइन्ट छ। अरू पनि छन् त। युवराज चाहिँ उनलाई माया यो भन्दा पनि मेन अमेरिका नै जान खोजेको भन्ने कुरा चाहिँ उनको आएको छ कि अमेरिकामा गएर बिजनेस गर्ने। अब त्यही भएर उनी अब 2 दिन बिहे गरेर गइहालिन् त्यही प्रोसेसको लागि। पछि यता थाहा पाएपछि त्यो अब सकियो होइन। युवराजको पनि यो गल्ती लाग्छ तपाईँ? अब हेर्नु, हामीले युवराज श्रेष्ठ भन्ने मान्छेलाई देखेको त्यही प्रकाश सुवेदीको त्यो हाउडे स्वभाव। र भन्नुहोस् जडी कस्तो जम्दैछ भनेर सोधेको हामीले देखे अब होइन प्रकाश सुवेदीले। नत्र त्योभन्दा अगाडि कतै भेट्या भए पनि बिर्सियो। र उनी पब्लिक फिगर पनि होइनन्, उनी मिडियामा आउन पनि चाहँदैनन्। सम्भवतः धेरै युट्युब च्यानल उनी कहाँ पुगे पनि होलान्, के छोड्थे होइन। तर उनले त्यो पछि कुनै पनि इन्टरभ्यू दिएको मैले देखेको छैन। अब त्यहाँ आउँदा दुईटाको त मानौँ 7-8 जुनीसम्म त बुकिङै भइसक्यो, हाउभाउ देखाउँथे त, एक क्षण पनि छुट्टिन नसक्ने। मलेवा चखेवा परेवा जोडी भन्थे उनीहरूले। अब यो नाटकै हो, नौटङ्की हो भने जस्तो पनि भयो। कति चाँडो त्यो सम्बन्धमा दरार आएको। अब यो अमेरिकाकै लागि पोलिटिक्स गर्ने मान्छेले त्यति विवाहसम्मको एउटा नौटङ्की रच्छ भनेर म चाहिँ कल्पना गर्न सक्दिनँ, यदि त्यो फ्याक्ट हो भने। उनले त के भन्छ नेपाल आएपछि नि अब एकचोटि भेट भएर उनले युवराजले समेत खुद भनेको भनेर बताइरहेको छ नि त, मलाई अमेरिका जानु थियो त्यसैले गरेको। उनले भनेका छन्। यो राज्य पनि त र मम गरेर अलिकति ठाडै चरचरी बाजेर होइन असभ्य भाषामा त मैले युज गरेको त अमेरिका जानको लागि हो, त्यहाँभन्दा अब केही पनि होइन भनिसकेपछि त यो त डेन्जर जोनमा पर्यो सम्बन्ध। फेरि अमेरिका त अहिले मामुली मान्छेको सपना भइसक्यो क्या। पहिला मान्छे खाडीमा गए जस्तै हुन थालिसक्यो अमेरिका जाने पनि। अमेरिका धेरै नेपाली पुगिसकेका छन्। त्यो पनि म सांसद हुन्छु, मन्त्री हुन्छु, प्रधानमन्त्रीसम्म त सोचे छैनन् होला, म प्रधानमन्त्री हुन्छु भन्ने त उनले सोचेनन् होला। तर कमसेकम मेयर सेयर के हुन्छु भनेर सपना पाल्नेले अमेरिका जानको लागि प्रपञ्च गर्नुपर्छ जस्तो मलाई लाग्दैन। र यदि त्यो हो भने यो गम्भीर विषय हो, आपत्तिजनक विषय हो। अब यो यस्तो के मान्छेलाई नजाचिकन नछामिकन उसका सारा कुरा नबुझिकन
कसरी चाहिँ सम्बन्ध कायम गर्न सकेको अरुणिमाले। अनि युवराज श्रेष्ठले पनि अरुणिमाको विषयमा डिटेल्स पत्ता लगाएको थिए कि थिएनन्? हुन त युवराजले यो सम्बन्ध बचाउन केही गरेको जस्तो मैले देखिनँ, कुनै पहल गरेको मिडियामा आएको पनि देखिनँ। लगभग यो सम्बन्ध व्यवहारिक हिसाबले टुङ्गिसक्यो। अब अदालती कागज मात्रै सीमित, कागजको कुरा मात्रै बाँकी हो। अब अदालतले सायद अब अंश छुट्याइदिएरै डिभोर्स गरिदिन्छ होला। त्यसैमा दाइ जस्तो भनौँ न, उनले अब अमेरिका गएपछि जब उनले अब त्यो डकुमेन्ट उनको पनि अब प्रोसेस गर्नलाई डकुमेन्टहरू माग्दाखेरि चाहिँ अब त उनले त अब ढाँटे भन्ने कुरा आयो नि त पढेको कुरामा पनि। त माग्दा डकुमेन्ट दिन पनि आलटाल गरेको, अहिले कता छ के छ के हराएको छ के भनेर आलटाल गरेर ढिलाइ गरेको भन्ने पनि कुरा छ। नभएपछि त भन्नै पर्यो नि, जुन चिज छैन त्यो त तपाईँले दिन सक्नुहुन्न। अब हुन त उनले छलछाम गर्न खोजे भन्ने कुरा अरुणिमाले यद्यपि भनेका छिन्। मलाई अहिले के ताजुब लाग्यो भने अरुणिमा लम्साल जस्तो पढिलेखेको अमेरिका बस्ने, हरेक कुरो बुझ्ने, कानुनमा नचुक्ने नायिकाले यी कुरा अहिले माग्ने कि यही म तपाईँलाई सोध्छु। अरुणिमालाई एमए पास गरेको, मास्टर्स गरेको पति चाहिन्थ्यो भने पहिले सर्टिफिकेट हेर्छु अनि मात्रै बिहा गर्छु किन भन्न नसके हो कि न? क्र्यापिङ गर्दा पनि फरक नपर्ने कुरो बोलेँ मैले। भिड हुन्थ्यो भने यहाँ ठुलो ताली बस्थ्यो, सायद बुम समाउने साथीले अलि बजाउन मिल्दैन, नत्र उहाँलाई पनि घट पर्यो। त अब उनको कति किता जग्गा छ? उनी धनी हुन् कि होइनन्? उनी भिखमङ्गा त होइनन् होला, मध्यम वर्गभन्दा बढी धनी हुन्। कार उनको कस्तो छ, उनको बङ्गला कस्तो छ, उनको लिभिङ स्ट्यान्डर्ड कस्तो छ, उनले कति पढेका छन्, उनी पहिला विवाहित हुन् कि होइनन्, उनको मनसाय युज गर्ने मात्रै छ कि अथवा उनी के हुन् भन्ने कुरोको यो त नाते मामुली सूचना हो। अहिले गाउँका लमीहरूले पनि यति कुरा फरार गुगलले जस्तै बताइदिन सक्छन्। त यो कुराको लागि एक दिन छुट्टै इन्भेस्टिगेसन टोली लिएर आफ्नै गाउँ टोल होक्यारे उनको पूर्व त्यहाँ बुझ्न सक्दिनन् उनले, त्यो बुझिनन्। कसलाई विश्वास गरिन् रे? त्यो जसले कुरा ल्यायो त्यसैलाई। ए बाबा जसले जे भने भरमा त्यसैको पछाडि दौडिने होइन, यो कुरामा महत्त्व दिन्नन् भने हेर्दैन तिन। अब उसले भनिहाल्यो ठिकै छ। अब अहिले आएर गन्थन मन्थन गुनासो गर्नुको कुनै तुक छैन। खै सर्टिफिकेट चाहियो, हेरौँ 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 कहाँबाट गरे, कुन विषयमा गरे, कुन फ्याकल्टीबाट, कुन युनिभर्सिटी, कहाँबाट गर्नुभयो तपाईँले मास्टर्स, कुन विधामा हो, कहिले गर्नुभयो, अनि तपाईँको थेसिसको टपिक के हो, यो सोध्नु पर्दैन? एउटा कुरो अरुणिमाले पनि ब्याचलरसम्म +2 पढाए होला मेरो विचारमा। +2सम्म त उनले पनि गरे होइन्, अथवा ब्याचलरै हो कि के थाहा, +2 चाहिँ पक्का गरे होइन् जस्तो लाग्छ मलाई, होइन? अनि त्यसपछि अब को कति धनी छ के छ, अब एउटाले देखाइदिएला, यसो लैदिएला कुनै भव्य महल देखाएर ए यो देख्यौ नि यो सबै मेरो हो भनिदिएला अनि विश्वास गरिहाल्ने। अनि ठुलो किता जग्गा देखाइदिएला, तिमीले आँखाले नभ्याउने खालको जग्गा यो जम्मै मेरो होला भनिदिएला। ओहो हो मेरो राजा भनेर पर्रक्कै उसको काखमा पल्टिने, यो त हुँदैन नि त। त्यसकारण सबै कुरो बुझेर जाँचेर चिनेर कि त धनको लोभ नहुने, क्यारियरको लोभ नहुने, विशुद्ध मायालाई प्राथमिकता दिने यस्तो कुरो गर्दैनन्। उसलाई पनि अमेरिका जानुपर्ने भए, युवराजजीलाई पनि। अब हेर्नुहोस् है, यहाँ एकले अर्कालाई थाङ्नामा सुताएको, यिनलाई पनि धनी पढे लेखेको फुर्तिलो होइन 24 क्यारेटको सबै चाहिने रहेछ। अनि त्यो सबै मिलाउन त पहिला छानबिन गर्नुपर्छ, चेक जाँच गर्नुपर्छ, योग्यता परीक्षण गर्नुपर्छ, जासुस भेडाउनुपर्छ, क्रस चेक गर्नुपर्छ, सबै गर्नु पर्यो नि त। त्यो नगर्ने अहिले आएर चाहिँ बाबा बाबा थाङ्नामा सुतायो, गुहार गुहार न्यायाधीश महोदय डिभोर्स पाऊँ भनेर गएर त वास्तवमा त्यो कानुनी रूपमा त सुनवाई होला, तर अरू कुरा सम्भव, अरू व्यवहारिक हिसाबले आफै पजल बन्ने कुरा हो र समाजले राम्रो मान्दैन। उनलाई गालीको वर्षा भइरहेको छ यही कारणले। अब अर्को कुरा के छ भने यहाँ सम्बन्ध पनि के भन्ने के उनी आफैले भनेकी छिन् एक रात कतै काहीँ बिताएको छैन भनेपछि त त्यो त लगभग भाइटिकावाला सम्बन्ध पो भयो त। भाइटिका लगाइ माग्ने कि अथवा पति पत्नीको सिन्दुर भन्ने कुरो त्यहाँ भयो। आजकल हुन त त्यो नहुनु पर्थ्यो, तर प्रेम जोडीहरू पहिले विवाहको सुहागरात मनाउँछन्, विवाह गर्छन् र पछि नक्कली सुहागरात मनाउँछन्, यो तपाईँलाई थाहा भएकै कुरा हो होइन? त्यसकारण यी सब कुराहरू छँदैछ यो परिप्रेक्ष्यमा। अब अदालतमा त के भने उनले एउटा बुद्धि पुर्याइछन् भनौँ न, उनको नियत चाहिँ चाँडै नै विवाह गर्ने र त्यो जे जति आउँछ त्यो सम्पत्ति लिने त थिएन होला, त्यसको लागि त उनले हतार हतार विवाह दर्ता नगरेको होला। तर विवाह दर्ता गरेपछि त कुरो त सिद्धियो त, काम खेल फिनिस, गेम फिनिस भयो।
विवाह दर्ता भयो। अब अदालतले के भनिदिन्छ भने अंश दिनु भनिदिन्छ, तर केही परिस्थिति त अदालतले पनि बुझ्न सक्छ कुन नियतमा विवाह गरेको, किन गरेको, पहिलाको पतिबाट अंश लिएको छ कि छैन, त्यो हेर्न सक्छ। उनले अब अन्तिममा होइन जस्तो उनले त्यहाँ के पनि कुराको छ भन्दा न्युजमा उनले विवाहमा जुन खर्च भयो त्यो आफूले मतलब आफ्नो तरिका आफ्नो तर्फबाट जति पनि खर्च भए त्यसको क्षतिपूर्तिको लागि पनि मैले अंश मागेको भन्ने जस्तो कुरा चाहिँ त्यहाँ आएको थियो। अब केही समय अघि मात्र एलिना चौहानको हुँदाखेरि उनले 1 रुपैयाँ नलिकन डिभोर्स गरिन् होइन, तर अरुणिमाले चाहिँ त क्षतिपूर्तिको लागि मागेको भन्ने कुरा यस्तो छ। अब एलिनाको पनि भित्रभित्रै कुनै केही भएको थियो कि खिचडी पाकेको थियो कि भनेर कतिपयले शङ्का गर्छन् र अब एलिनाले पछि भविष्यमा कुनै सम्बन्ध गाँसिन् भने, नयाँ पति बनाइन् कसैलाई भने, अर्को विवाह गरिन् भने पहिलाको पतिलाई भयो अर्को फिर्ता दिनुपर्ने नेपालको प्रचलित कानुनले गर्दा उनी बाध्य भइन् भन्ने कुरा पनि छ। अब यो अरुणिमाजीको चाहिँ मलाई के लाग्छ भने यो सम्पत्तिको कुरामा क्षतिपूर्तिको कुरा घोष्यो यहाँ। ए बाबा त्यसलाई पनि यसरी हेर्न सकियो नि त, विवाहमा खर्चै गर्नुपर्छ भन्ने संवैधानिक बाध्यता थियो र? एक धरको सिन्दुर, एउटा मङ्गलसूत्र, बस कोर्ट म्यारेज गरे हुँदैन थियो भने ल केही गर्नु पर्दैन थियो। अलरेडी उनी जग्गै बसेर सिन्दुर हालिसकेका महिलाले फेरि सिन्दुर हाल्ने किन काम गर्नु पर्थ्यो? यसो मन्दिरमा गएर टिका लगाउने सिन्दुर हाम्रो विनयजङ बस्नेतको जस्तो के यहाँ हामी गएको थियौँ 2000 हो कि 3000 रुपियाँ विवाह टुङ्गिएको थियो। यसो भोजसोज गर्दा 15-20 हजार उनीहरूको पनि राम मन्दिरमा भयो, कोर्ट म्यारेज गरे। ए बाबा कति चाहिँ धेरै खर्च गर्नुपर्छ भन्ने संवैधानिक बाध्यता त थिएन, कानुनी बाध्यता थिएन। फेरि हाम्रो अहिलेको प्रचलित कानुनले विवाह खर्चियो नगर्नु, भड्कियो नगर्नु, फाल्तु खर्च नगर्नु भन्छ। अब त्यो पैसा चाहिँ त्यसको लागि मेरो खर्च भयो, खनखनी गनेर यति लाख खर्च भयो, अनि मलाई त्यो सब हिसाब किताब चाहियो त एकदम व्यापारिक तर्क भयो क्या। सम्बन्धमा व्यापार घुस्यो भनेपछि अब के गर्नु? कुरा गर्यो, कुरैको दुःख लौ। अब अरुणिमा लम्सालजी अदालतले तपाईँलाई फैसला गरेर इन्साफ दिलाइदेला। यो राज्य पनि अब यस्तै हो, के गर्नु? पूर्व जन्मको सम्बन्धको मोल तिर्नु पर्यो भनेर आउनुहोस्। अब अदालतले जे भन्छ त्यही मान्नुहोस्, हामी यही भन्छौँ। थ्याङ्क यू सो मच।